ओके गुड इभिनिङ। अस्ति हामीले पढ्यौँ, हिजो अलिकति म गर्न पाएन र म आज फेरि एउटा भिडियो लिएर आउँदैछु। र हिजो अस्तिको दिन हामीले पढ्यो सर्भर साइड र क्लाइन्ट साइड भनेको के हो त्यो पढेको छु। मैले होमवर्क पनि दिएको छु। अहिलेसम्म तिमीले होमवर्क बुझाएको छैन, म याद मात्रै गर्दैछु तिमीहरूलाई। र नाउ वी आर मुभिङ टुवर्ड्स applications. What are the applications in JavaScript? Number 1 मा छ developing multimedia applications. The users can use the JavaScript to add multimedia elements. Users ले JavaScript मा multimedia elements हाल्न सकिन्छ. With JavaScript you can show, hide, change, resize image. JavaScript बाट हामीले कुनै चीजलाई शो गर्न सक्छ, हाइड गर्न सकिन्छ, चेन्ज गर्न पनि सकिन्छ, कलर चेन्ज, मल्टिमिडिया मा हाइड शोहरू गर्न सकिन्छ, रिसाइज इमेजलाई घटाउनु बढाउनु र क्रिएट इमेज रोल ओभर्स, लुप लाएर एउटै जग्गाबाट घुमेकै एउटै बाट रोल गर्न सकिन्छ, रिपिट गर्न सकिन्छ भन्दैछ यसमा। र यु क्यान क्रिएट स्क्रोलिङ टेक्स्ट एक्रस द स्ट्याटस बार। यु क्यान क्रिएट स्क्रोलिङ टेक्स्ट एक्रस द स्ट्याटस बार। स्ट्याटस बारमा जुन चाहिँ हाम्रो काम हुन्छ त्यसमा हामीले स्क्रोल गर्ने एउटा टेक्स्ट पनि हामी क्रिएट गर्न सकिन्छ बाई युजिङ द जाभास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज, दस मेकिङ मल्टिमिडिया एप्लिकेसन मोर इन्ट्र्याक्टिभ बनाएर हामीले गर्न सकिन्छ। अनि क्रिएट पेज डाइनामिकली means based on the user choice, the data or other external JavaScript can produce pages that are customized to the users. Interact with the users interact बनाउँछ dynamically based on the user choice. आफूले जस्तो भनेको छ त्यस्तै बनिन्छ यो JavaScript मा. And JavaScript can do some information processing of forms and can validate user input when the user submit the form. Now interact with the user JavaScript can do some processing of forms. Form मा प्रोसेसहरू गर्न सकिन्छ, फर्म्सहरू बनाउन सक्छ र त्यसलाई भ्यालिड युजर इनपुट, फर एक्जाम्पल योर नेम, अब नाम हाल्नु चाहिएको छ हामी नाम हाल्छौँ, डेट अफ बर्थ हामी डेट अफ हाल्छौँ, डेट अफ बर्थको जग्गामा हामीले नाम हाल्दा मिलेन र डेट अफ बर्थ पनि DD/MM/YY, द्याट मिन्स डेट मन्थ इयर, र डेटको जग्गामा हामीले मन्थ लगायो भने, मन्थको जग्गामा डेट लगायो भने त्यो इनभ्यालिड हुन्छ, द्याट मिन्स त्यो एक्सेप्ट गर्दैन जाभास्क्रिप्टमा। र जाभास्क्रिप्ट अब्जेक्ट आर सिमिलर टु डिक्सनरिज। इन जाभास्क्रिप्ट अब्जेक्ट्स आर जस्ट कलेक्सन अफ नेम भ्याल्युज पेयर्स। दुईवटा जोडी हुन्छ, नाम र भ्याल्यु हुन्छ, त्यो भ्याल्यु जुन चाहिँ हामीले कलेक्सन गर्छ त्यो अब्जेक्ट्स, कुनै चिजको अब्जेक्ट्स। जाभास्क्रिप्ट अब्जेक्ट आर कन्सिडर एज द डिक्सनरी विथ द की स्ट्रिङ्स। अब डिक्सनरी तिमीले पल्टाउँछौ, डिक्सनरीमा हरेक एकवटा वर्ड्स हुन्छ, मिनिङ्स हुन्छ, राइट? त्यसको मिनिङ, त्यो जुनै चिजको मिनिङ एकवटा मिनिङ हुन्छ, त्यो जुन चाहिँ हामीले डिक्सनरीमा खोज्दैछ त्यो अब्जेक्ट्स हो, जुन चाहिँ त्यसको मिनिङ एकवटा फाल्टो मिनिङ हुन्छ, त्यो चाहिँ हाम्रो विथ की स्ट्रिङ्सहरू, नेम भेरिएबल्स, की स्ट्रिङ्सहरू भन्छ। र युजर्स क्यान गेट एन्ड सेट द प्रपर्टिज अफ एन अब्जेक्ट युजिङ आइदर द फ्यामिलियर डट operator or the operators which is typically used when dealing with the dictionary. डिक्सनरीमा तिमीले देखेको हुन्छ जस्तो फिचर्स अफ जाभास्क्रिप्ट। जाभास्क्रिप्टमा कस्तो फिचर्स चाहिँ ब्राउजरले सपोर्ट गर्छ, जाभास्क्रिप्ट कस्तो ब्राउजरले सपोर्ट गर्छ जाभास्क्रिप्ट। सपोज अल ब्राउजर्स have accepted JavaScript as a scripting language and provide integrated support for it. For example, to access the Flash content, you need to install Flash plugin in browser. अब हामीलाई Flash कन्टेन्टहरू हाल्नु छ भने हामीले त्यसमा Flash plugin भनेर हुन्छ ब्राउजरमा, त्यो Flash plugin हाल्नु पर्यो। कुनै पनि Flash चिजहरू छ भने, Flash कन्टेन्टहरू छ भने त्यो कन्टेन्टलाई देखाउनु डाउनलोड हुँदैन कोही बेला, किनभने त्यहाँनिर प्लगिन्सहरू हालेको हुँदैन। प्लगिन्सहरू छ भने चाहिँ त्यो डाउनलोड हुन्छ। फ्ल्यास कन्टेन्टहरू, अडियोस, भिडियोस, त्यो चाहिँ हाम्रो प्लगिन्स हुन्छ। त्यो प्लगिन्स चाहिँ ब्राउजरले एक्सेप्ट गरेको हुनुपर्छ, सपोर्ट हुनुपर्छ प्लगिन्स। बट टु युज जाभास्क्रिप्ट यु डोन्ट ह्याभ टु युज एनी प्लगिन्स इन एट अल। बट टु युज जाभास्क्रिप्ट, तर जाभास्क्रिप्ट युज गर्नु लागि चाहिँ यु डोन्ट ह्याभ टु युज एनी प्लगिन्स इन एट अल। र जाभास्क्रिप्ट मात्रै युज गर्नु लागि चाहिँ हामीलाई कुनै प्लगिन्सको जरुरत छैन। वेरियस हामीलाई फ्ल्यास कन्टेन्ट हाल्नु छ भने चाहिँ हामीलाई जाभास्क्रिप्टमा फ्ल्यास प्लगिन्स हाल्नु जरुरी छ, किनभने हामी फ्ल्यास कन्टेन्टहरू हाल्दैनौँ जाभास्क्रिप्टमा, त्यसै कारण वी डोन्ट निड प्लगिन इन एट अल।
र JavaScript can be used on the client side as well as the server side. JavaScript has access to document object model of web browser. Underline this, document object model. यसको फुल फर्महरु आउन सक्छ. You can change the web you can change the structure of web pages at runtime. हामीले जुन चाहिँ पेजहरु त्यसलाई चेन्ज गर्न सकिन्छ किनभने डाइनामिक भन्दैछ हामीले त्यति बेला चेन्ज गर्न सक्छ. र thus JavaScript can be used to add different effects to web page. हामीले धेरै धेरैवटा इफेक्टहरु हाल्न सकिन्छ JavaScript मा. Different effects to web page. Web page हामीले धेरैवटा हामीले इफेक्टहरु हाल्न सकिन्छ. On the other hand, JavaScript could be used on the other side, server side as well. Server side मा युज गरिन्छ JavaScript. अघि नै मैले पहिला उतै भनिसकेको छु. यहाँ अलरेडी भनेको छ सर्भर साइड एन्ड क्लाइन्ट साइड दुईटा हुन्छ. सर्भर साइड र क्लाइन्ट साइड हुन्छ. हामीले यो सर्भर साइडमा पनि युज गर्न सकिन्छ भन्दैछ. नाउ फंक्शनल प्रोग्रामिङ ल्याङ्ग्वेज. नाउ व्हाट इज प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दाखेरि कुनै पनि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज सी भयो, सी प्लस प्लस भयो, जावास्क्रिप्ट भयो, जावा भयो, HTML, these are all programming language. But स्पेशली अलिकति HTML भन्दा अलिक भास्ट चाहिँ जावास्क्रिप्ट प्लस जावा ल्याङ्ग्वेज यिनीहरू चाहिँ ल्याङ्ग्वेजहरु हो. र फंक्शन्स कुड बी असाइन्ड टु भेरिएबल्स. अब कुनै पनि फंक्शन हामीले त्यो पनि भेरिएबल हामी हाल्न सक्छौं. फर एक्जाम्पल functions could be assigned to variable just like as any other data types. र what is data types भन्दाखेरि चाहिँ a data types is a value which carries the data जुन चाहिँ value hold गर्छ, data value hold गर्छ, त्यो data types. A functions can accept another function as parameter and also can return the function. त्यही function return गर्छ. A function can accept another function as parameter and also as a return the function. जुन चाहिँ function carry गर्छ त्यही function return गर्छ. For example 2 plus 2 equals to 4. That means 2 र 2 को function चाहिँ के हुन्छ 4 हुन्छ भने चाहिँ parameter चाहिँ त्यनीहरु प्लस दिएको छ र यो parameterले चाहिँ के गर्छ तर भेरिएबल हाल्दाखेरि हामीले डेटा टाइप चाहिँ के चाहियो भने डेटा टाइप्स हामीले इन्टिजर लाउँदा पनि भयो बुलियन लाउँदा पनि भयो हामीले किनभने इन्टिजर त्यहाँ शो गर्दैछ a equals to 5 b equals to 5. अब त्यसमा a equals to a को हामीले एउटा कन्टेनर भयो a ले कन्टेन गर्छ 5 b ले कन्टेन गर्छ 5. अब त्यसको टोटल चाहिँ कति हुन्छ 10. That means त्यो 10 भ्यालु चाहिँ रिटर्न गर्छ. You can have functions with no name as well. This provides you the ability to code in function programming style. Support for objects. JavaScript is an object-oriented language. However, the way JavaScript handle objects and inheritance. Now, inheritance भनेको चाहिँ एउटा for example animal को पनि यो एनिमल को इनहेरिटेन्स के हुन्छ वाइल्ड एनिमल र डोमेस्टिक एनिमल. र वाइल्ड एनिमल वाइल्ड एनिमल पनि दुईटा छुटेको हुन्छ र डोमेस्टिक एनिमल पनि दुईटा छुटेको हुन्छ. एउटा घरमा पाल्ने एउटा भनौं बिरालो दुई खुट्टे र चार खुट्टे त्यही हिसाबले हामीले छुटाउन सकिन्छ. इनहेरिटेन्स भन्छ त्यो चाहिँ कुनैबाट प्यारेन्ट टु चाइल्ड प्यारेन्टबाट चाइल्डमा निस्केको. फ्रम कन्भेन्सनल अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ लाइक C++ र जावा. JavaScript supports most of the object-oriented concepts. यो ओप्स भनेर म पछि तिमीलाई बादमा फेरि स्कुल आएकोलाई म राम्रोसँग बुझाउँछु. While being simple to learn and use. Runtime environment. Runtime environment JavaScript typically lies in runtime environment. Example in a web browser to provide objects and methods by which script can interact with the world outside the world. A method and objects. Objects चाहिँ एउटा चीज हो, मेथड चाहिँ त्यसको काम. For example फर एक्जाम्पल एउटा बल्ब भयो अब्जेक्ट. बल्बको मेथड के हुन्छ बल्बले के काम गर्छ त्यो हो मेथड. त्यसको के प्रोसेस छ त्यो मेथड. एन्ड द वर्ल्ड आउटसाइड इन फ्याक्ट इट रिलाइज अन द इन्भाइरोमेन्ट टु द प्रोभाइड एबिलिटी टु इम्पोर्ट एन्ड तर त्यसको एउटा इन्भाइरोमेन्टहरू हुन्छ. एक्जाम्पल HTML स्क्रिप्ट ल्याङ्ग्वेज. This is not a language feature such as, but it is common in most JavaScript implementation. Vendor specific extension. JavaScript officially managed by vendor specific extension. Vendor चाहिँ कसले को छ यसमा vendor भन्छ चाहिँ Mozilla Foundation ले होल्ड गर्छ. And periodic, however, only the JavaScript engines can supports these new features. Object-based features support by JavaScript. JavaScript supports various features related to the object-based language, and JavaScript sometimes referred to an object-based
प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ अरे अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ किनभने त्यसले खालि अब्जेक्ट मात्रै होल्ड गर्छ सम रोबस्ट फिचर्स विथ जाभास्क्रिप्ट सपोर्ट रिलेटेड टु object based are follows object type javascript supports the development of the object types javascript holds only the object types and it is a context javascript supports both predefined and user defined objects predefined भनेको अगाडि डिफाइन गरे युजर डिफाइन भनेको युजरले डिफाइन गरेको द्याट मिन्स हामीले त्यसमा अब्जेक्ट्स हामीले लाउनुपर्छ एउटा अलरेडी त्यहाँनिर असाइन भएको अब्जेक्ट हुन्छ प्रिडिफाइन्ड एन्ड युजर डिफाइन अब्जेक्ट्स it is possible to assign objects to any type of and any variable we can assign the objects to any type of any variable कुनै हामीले जुनै भेरिएबलमा अब्जेक्ट हाल्दा हुन्छ फर इक्जाम्पल सम इक्वल्स टु ए द्याट मिन्स सम एउटा कन्टेनर भयो सम इज अ भेरिएबल हामी समको भित्र हामीले त्यसमा अब्जेक्ट हाल्दा भयो It is a possible to instant the defined object type to create object instant in JavaScript, which is based on very powerful features of object-based in language. The object instantiations in to carry to out the process of creating specific object instance available in JavaScript. In order to carry out the creating specific instance available, instance means inheritance. माथिबाट कुनै objects हामीले base लिएर त्यसमा हालेको. You can make use of new operators, but these two powerful object-based features supported by JavaScript described above make this object in model language. Okay, JavaScript the objects types are defined by properties and method. अब properties र method को कुरा आउँदैछ यहाँनिर कुनै एउटा चिजको property object को property र त्यसको method. For example, if there is a chair is object, the chair has a property. What kind of properties? Chair have a 4 legs, right? 4 legs. And if there is a table has a four legs. Table ko 4 legs. There is a triangular table. Table is triangular, and it is a length. It is a breadth, right? That is a properties. And method means the work of that table, that object, the object को काम. Properties of object are used to access the data values contained in an objects. The properties of the objects are used to access the data values. मैले भनिहालेँ objects को एउटा भयो object को properties जुन चाहिँ हुन्छ त्यो यसमा चाहिँ भ्यालु कन्टेन भएको हुन्छ त्यो भ्यालु चाहिँ हाम्रो त्यो चाहिँ भ्यालु चाहिँ properties हो. You can make use of the properties of JavaScript objects for editing as well as reading depending on object's nature. Objects को nature हेरेर हामीले we can read and we can edit the objects. We can edit the properties of that objects. For example, table को properties we can edit किनभने table have different types of properties. अब table चारखुट्टे पनि हुन्छ सरी चारपटे पनि हुन्छ triangular shape मा पनि हुन्छ, right? And that is if you want to carry out functions on the objects. यदि functions हाल्नु छ भने these are achieved by using method ले हामीले हाल्नु पर्यो method हुनु पर्यो त्यसमा त्यहाँदेखि functions carry हुन्छ त्यसमा that make use the functions properties. These are the some of the features that gives JavaScript as ability to handle simple as well as complex tasks. These are the some of features that gives JavaScript को चाहिँ त्यो main feature चाहिँ which gives simple as well complex tasks. अब main चाहिँ JavaScript मा हुन्छ properties, objects र method. These are the main properties which gives the JavaScript an ability to handle simple as well as complex tasks. This way, JavaScript has remained as the most popular programming language for the long time. That's why JavaScript has remained as the most popular programming language for a long time. त्यसै कारण लामो बेरसम्म चाहिँ बसेको छ यो JavaScript programming language. It is also a good language to web designer who wants to learn computer programming as it supports object-oriented as well functions concept and use it. You just need a browser and text editor. अब हाम्रो while we use the JavaScript, we just need browser as well as text. You know what is browser, right? Browser are those software which we use in the while exploring the internet, use the internet while we browsing the internet. To browser. Now text editor is a editor which we use to write the code regarding HTML as well as the
जाभास्क्रिप्टको जुन चाहिँ कोड लेख्छ त्यसलाई टेक्स्ट एडिटर भन्छ एन्ड if you want a good language, if you want to a good designer or web designer who wants to learn computer programming, we we have to know the certain programming language like HTML, JavaScript and as it is suppose object oriented. अब JavaScript ले के सपोर्ट गर्छ object oriented language as well as functions पनि हुन्छ concepts and to use it कसरी युज गर्नुपर्ने यसमा बताउँछ. Understood? Now अब यो कन्टिन्यू कहिले हुन्छ त्यसमा म कन्टिन्यू गर्छु. आजको लागि यति नै गरौँ. एन्ड डोन्ट फर्गेट टु मेक नोट्स. तिमीले नोट्स बनाएको छैन, नोट्स बनाउँदा गर्नु. ओके.